यस्तो ओ सत्य कुरा भयो तपाईँ तपाईँले हिजै होइन चाहिँ एकदमै पारिको मान्छे ओ हो तपाईँ चाहिँ त्यहीमा चाहिने एकजना छ नम्बरको र तपाईँको चाहिँ एक नम्बरको भनौँ जो चाहिँ के भन्दाखेरि जसको नाम भनौँ नहुनेमा थियो त्यो एउटा चाहिँ के भन्दा प्रचण्डजीका बडी गार्ड हुनुहुन्थ्यो सेक्युरिटी गार्ड प्रमुख एउटा चाहिँ केपीजीका हुनुहुन्थ्यो भन्ने कुराहरू आयो उहाँको चाहिँ के भन्दा पहिला मेरो कुरो सुन्नु यो गाइडेड बाइक के हुन्छ भन्दा चेन अफ कमान्डमा चल्ने अहिले पोलिटिकल सिस्टम र प्रहरी हो प्रहरीबाट बकाइदा चाहिँ बडुवा लिस्टमा सिस्टम अनुसार पठाएकै हो पठाइसकेपछि अनुसार गर्ने भनेर रविले जानकारी दिएकै हो पछि त्यहाँदेखि के भन्दाखेरि प्रधानमन्त्रीको ओभरट्यागबाट र केपी शर्मा ओलीजीको ओभरट्यागबाट रविलाई थाहा नदिकेर निकालिएको ध्रुव सत्य हो हामीले अनुसन्धान गऱ्यौँ र यसमा हामीले के भन्यो भन्दा गृहमन्त्रीलाई मुछ्नु भएन यिनले चाहिँ दुईवटा प्रधानमन्त्री आफ्नो स्वार्थ सिद्ध गरे नीति सिस्टम बिगारे अब त्यो छुटेका अधिकृतहरूलाई तत्काल चाहिँ अतिरिक्त पद निकाले पनि गर्नुपर्छ भन्ने कुरामा बहस भएको छ मैले तपाईँलाई सत्य भन्छु रविको कुनै पक्ष पोषण गर्न खोजे होइन म कुनै पार्टीको मान्छे पनि होइन कुनै नेताको पनि होइन तर के भने उनलाई अन्याय भएको न्याय पाउनुपर्छ र यदि प्रचण्ड र चाहिँ केपी शर्माको दबावबाट चाहिँ सिनियरलाई जुनियर जुनियरलाई सिनियर बनाएर प्रमोसन गरिएको भने प्रधानमन्त्रीसम्मलाई चाहिँ क्वेसन सोधेर कारवाही हुनुपर्छ बिचमा पारेर तपाईँको चाहिँ के भयो भन्दा उसलाई युज गरेर भनौँ यो यो घटनामा दुईटा दोषी भए के छैन अरू घटना होइन यहाँलाई सत्ता समीकरणमा ल्याउनुको कारणै चाहिँ यिनलाई चाहिँ सकाउनलाई बिचमा ल्याएर हतियार बनाए पनि भन्छन् खुकुरीको धारमा छ रविको धारा हुनै सक्छ रवि भाइ विकल्पै छैन रविलाई युगले दिएको नेपालको युगले दिएको रवि एउटा पुरुष हो जनताको आवाज पनि हो देशको ढुकढुकी पनि हो उसलाई अब चाहिँ 3 हप्ता भएको छैन काम गर्न दिउँ कमसेकम 6 महिना 1 वर्ष हेरौँ रविले गल्ती गर्छ भने त उसलाई कानुन हुन्छ कारवाही हुन्छ ऊ चाहिँ सरकार सहकारीमा कुनै प्रमाणसहित अफवा होइन बनावटी होइन अट्टिगडम होइन प्रमाणसहित चाहिँ नि अब रवि चाहिँ दोषी छ त कारवाही हुनुपर्छ त हामीले भनेकै छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका पनि होइनौँ कुनै काङ्ग्रेसका पनि होइनौँ एमालेका पनि होइनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका होइनौँ लिङ्गदेलले त अब देखाइदिइहाल्यो है देखिहालौँ तपाईँले होइन धर्म र राजाको नाममा त्यो उनीहरूले के त भन्दा हामी त स्वतन्त्र विश्व देश रहनुपर्छ मुलुक रहनुपर्छ जनताले यहाँ सुशासनको प्रत्याय बन्यो दण्डिताको भ्रष्टाचारीलाई काठमाडौँमा समातेर कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो किन नसक्ने नसक्नु नभए छोड्नुहुन्छ कारण देखाएर छोड्नुहुन्छ प्रचण्डजीले गर्न दिनुभएन केपीजीले गर्न दिनुभएन हजुरमा जनता ठाउँमा आउनुहुन्छ भोलि दुई तिहारलाई ठोक्नुहुन्छ होइन भने राजालाई बोलाउनुहुन्छ आफू रवि प्रधानमन्त्री हुन्छ राज संस्थाबाट के हुन्छ गाइडेडबाट चल्छ द्याट्स प्रब्लम के देश त भत्तो पऱ्यो यहाँ सिद्धान्त पार्टीको कुरा होइन नि त धन्यवाद जय जननी जय मातृ आराम हुनुहुन्छ आराम हजुर अहिलेको नयाँ यो सत्ता समीकरण कसरी निहालिराख्नु भएको छ वास्तवमा के भन्दा विगतको परिस्थितिलाई हेर्दाखेरि अब चाहिँ यो सत्ता समीकरणले केही न केही चाहिँ भनौँ देशमा चाहिँ दिव विकास शान्ति र भ्रष्टाचारको अन्त्यको कुरामा अगाडि बढेर चाहिँ केही न केही विगतका कमजोरीका कुराहरूलाई नेतृत्वले सचिएर त्यो विगतको कमजोरीबाट पाठ सिकेर चाहिँ अब केही भनौँ देश र जनताको हकमा केही गर्छन् कि भन्ने आशा चाहिँ पलाएको अवस्था छ तर भरोसा चाहिँ गरेर पूर्ण भरोसा गर्ने चाहिँ परिस्थिति चाहिँ छैन किन भन्दा विगतमा यिनीहरूले धोका दिएका छन् अब केपी शर्मा ओलीजीको पनि एउटा अब चाहिँ टुई देख्नु भएको छ प्रचण्डजीको पनि अब बेला बेलामा चाहिँ अब त्यो छेपारोले जस्तो रङ फेर्ने र चाहिँ स्वार्थको राजनीतिर चाहिँ आफ्नै प्रधानमन्त्री कुर्सीमा रमाउने सत्ता बाहेक बाहिर बाहिरगमन हुन नसक्ने बहिर्गमन हुन नसक्ने र त मै खाउँ मै ल्याउँ मेरै चाहिँ आफ्ना मान्छेहरूलाई भरण पोषण गरौँ भन्नेको उहाँको असल नेतृत्वको परिस्थिति विगतमा छैन देउबाजीले पनि अब के भन्दा आफ्नो चाहिँ यो चाहिँ भनौँ बहुमत प्राप्त पार्टीले चाहिँ के भन्दाखेरि सरकार सञ्चालन गर्न नसकेर अब तिनपटक चाहिँ हो त तिनपटक भन्ने तिन त छपटक त प्रधानमन्त्री भइसक्नु भयो देउपाला पनि जित्नु भयो प्रचण्डजीले अब यो चाहिँ 6 पटक भइसकेपछि अब उहाँले छैटीमाको निवारण चाहिँ राम्रै गर्नुहुन्छ कि भन्ने एउटा आशय तर आशपूर्ण भरोसा गर्न सकिनँ यसैमा रवि लामे छानेले एउटा चाहिँ नयाँ पार्टी पनि उस्तै भयो भन्ने कुरा आयो नि त हो त्यो स्वाभाविक हो तपाईँ नयाँ पार्टीमा होइन भन्नु स्वाभाविक हो तथापि के हुन्छ भन्दाखेरि जहाँ फोहोर मैला हुन्छ त्यहाँ नपसिकन चाहिँ के भन्छ सफाइ हुँदैन अब 84 त यिनले देश नै विसर्जन गर्ने अवस्था पुगेका हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका युवाहरू एमालेबाट पनि नयाँ युवाहरूलाई चाहिँ युवाहरूबाट चाहिँ के भन्दा पाठ सिकेर चाहिँ भनौँ देशमा अहिले सुरुदेखि किन 84 स्टार्टिङ फ्रन्ट 80 भनिदिए नि त भयो भने त राम्रो काम गर्छन् भने त्यहाँ पुरानो नयाँको कुरा पुरानोले के गर्यो राम्रोले के गर्यो त विश्लेषण गर्नु पऱ्यो नि त आज चाहिँ त के भन्दाखेरि तपाईँको चाहिँ सुमना श्रेष्ठको चाहिँ शैक्षिक सुधारका कुराहरू राजनीति गर्नु हुँदैन अब राष्ट्रपति चाहिँ तपाईँको के भन्दा अरबौँको चाहिँ राष्ट्रपति चाहिँ शैक्षिक कोषमा भ्रष्टाचार भएको कुराहरूले उहाँले क्लियर गरिदिनु भएको छ राजनीति गर्न पाइँदैन भन्नुभएको छ 12 कक्षासम्म 1 पैसा लिन पाउनु भन्नु शिक्षामा सुधारको कुराहरू छन् अब डिबी अर्याले पनि अब श्रम मन्त्री भएर चाहिँ त्यो अनलाइन सिस्टममा वर्ष कुर्नुपर्नेमा चाहिँ श्रम स्वीकृति विदिन 5 मिनटमा भन्ने कुराहरू भएको छ अब युवाहरूको खेलकुद विकासका कुराहरू आइरहेछन् भने त गर्ने तपाईँ गर्छ त तर मन्त्री
मन्त्रीको तपाईँले प्रशंसा गर्नुभयो, ती मन्त्रीहरू चाहिँ सहकारी चाहिँ काण्डमा फेरि चाहिँ तानिएको भन्ने कुराहरू आज काङ्ग्रेसले संसदमा बवन्डर गरिरहेको अवस्था छ। गर्छ काङ्ग्रेसले किन गर्दैन त? गगन थापा आजीवलाई चाहिँ देशको प्रधानमन्त्री मान्ने परिस्थिति जन्मियो, तर उहाँले देश र मुलुकको लागि के गर्नु, स्वास्थ्यमा के सुधार गर्नु? एउटा चाहिँ के भन्दा अत्याधिक मान्छेको चाहिँ जीवनमा स्वास्थ्य ठुलो, शिक्षा ठुलो, गाँसमा कपास ग्यारेन्टी हुन सकेन, स्वास्थ्यको लागि उहाँले के गर्नु? उहाँ स्वास्थ्यमा चाहिँ स्वास्थ्यमा पनि के छ भन्दा तपाईँ 16 करोड 17 करोड चाहिँ तपाईँको बाख्रा पालनमा छ। उहाँले स्वयं भन्नु बाख्रा मैले खाएँ, कोही तारेर खाएँ, कोही पकाएर खाएँ, कोही चाहिँ के भन्दा सुकुटी बनाएर खाएँ, होइन कोही हड्डी चपाएर खाएँ, कोही सुप बनाएर, उहाँले आफै भन्नुभएको छैन। त्यसो भने अरूले भ्रष्टाचार गर्यो भन्दा स्वतन्त्र पार्टीको नेताहरूले पनि भ्रष्टाचार गर्नु भन्ने कुरो हो तपाईँको हो? भ्रष्टाचारको कुरो होइन त होइन मेरो भने, तर उहाँहरू त मुछिनु भयो, हावा नचल्ली पात हलिँदैन, यहाँ हावा नचल्ली पात हलिएको छ त देख्नु छ तपाईँले रुख्नु। प्रमाण खै आधार खै प्रमाण चाहियो नि त तपाईँ र म बोलेर तपाईँ संवाद गर्दा भएन। अहिले आएर चाहिँ के भन्दा प्रतिपक्षले देशकै ठुलो पार्टीले प्रतिपक्षले त्यो आवाज उठाइरहेको छ, ठुलो पार्टी हो कि देशव्यक्ति पार्टी हो कि भ्रष्टाचार पार्टी हो, गर्ने गरेर देशलाई यहाँसम्म पुर्याउने विदेशीको डिजाइनमा चल्ने, भ्रष्टाचारदेखि लिएर एमसिसी पास गर्ने, नदीनाला बेच्ने, कल कारखाना बेच्ने, सदैव चाहिँ अमेरिका अमेरिकाको चाहिँ एउटा चाहिँ एजेन्ट भएर काम गर्ने, छानबिन हुनुपर्छ पर्दैन, एउटा कुरो के भन्दा ठाडो ठाडो निवेदन पर्छ आफ्नो मलाई उच्च स्तरीय आयोग भन्छ, छाडो निवेदन भन्छ। आज तपाईँको सुन्नु न, अब तपाईँको सुन्नु मेरो भने, आज तपाईँ के भन्दा देशको कार्यकारी प्रधानमन्त्री, देशको चाहिँ प्रमुख चाहिँ आइजिपी साहबदेखि लिएर सबैले चाहिँ के भन्दा उहाँको नाम मात्रै आएको कुनै पनि ठाउँमा प्रमाण त संलग्न छैन भनेर यदि त्यसो हो भनेदेखि उहाँले गल्ती नै गर्नु छ भएको छैन भने त्यो चाहिँ एउटा चाहिँ त्यो छानबिन समिति बनाउँदा किन चाहिँ उहाँलाई असिम पसिम हुनुपर्छ? कानुन कताको एउटा ठाडो ठाडो निवेदन संसदीय समिति गठन उच्च समिति गठन हुन्छ, सिस्टम चाहिँ आरोप लागेपछि सत्य तथ्य मेरो भनाइ के भन्दा यसमा के छ भन्दाखेरि रविको कुनै पनि ठाउँ एउटा कर्मचारी भएर गएका थिए, कर्मचारी भएर निस्के, द्याट्स फिनिस। उहाँलाई मात्रै होइन, उहाँका दुईजना बालवाला मन्त्रीहरूलाई आरोप लागेको छ, होइन चारैजनालाई भन्छ, अब चारैजनालाई लगाउँछ, नाम त भन्न त पाइयो नि त, प्रमाण त हुनु पर्यो नि त, किन पाइयो भन्दा अब गगन थापा पनि जेलमा, देउबा पनि जेलमा, आर्जु पनि देउबा, राम प्रकाश शरण महत पनि जेउमा, रामशरण महत जतिको भ्रष्टाचारी काङ्ग्रेसमा अरू कोही पनि छैन, यस्ता चोरहरू यस्ता भ्रष्टाचारीहरूलाई अब सारालाई चाहिँ अब के भन्दाखेरि अब तपाईँको चाहिँ अब सब जेल जाने भयो, माओवादीको चाहिँ कृष्ण मरादेखि लिएर पुरो भनौँ उपराष्ट्रपति नन्दकिशोर पुरो अहिलेको वर्तमान प्रधानमन्त्री के अरे अर्थमन्त्री पनि त्यहाँ क्वेसनको अनुसन्धानको दायरामा हुनुहुन्छ, भनेपछि एमालेका त्यत्तिकै चाहिँ विभिन्न काण्डमा मचिएका छ, यहाँ त कोही पनि चोखो छैन। अब रविले चाहिँ के भन्दा अब चाहिँ माओवादीको नेतृत्व माओवादी केन्द्रबाट प्रचण्डजीले नै अब के भन्दा आफ्नै पार्टीको उपाध्यक्ष महराबाट सुरु गर्नु हो भनिसके त अब कोही पनि छुट्टिन भागेको अवस्था छ। अब रविले त कम्ती कम तपाईँलाई आरोप लगाएपछि स्पष्टीकरण दिन पाउने कि नपाउने, अब त्यहाँ त बोल्नै दिइरहेको छैन, अवरोध गरेर ट्या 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 गरिरहेको छ, त्यो तरिकाले पनि देश चल्छ भने उसको बाउको दिने काङ्ग्रेसको वीरता हो त संसद, बोल्न त दिनु पर्ने, रविले आरोप नामको आरोप लगाएर हुन्छ, प्रमाण छ भने त रविले कारवाही गर्नुपर्छ त हामीले भनेकै छौँ त। अब भोलि चाहिँ डिबी अर्याललाई भनौँ, भोलि चाहिँ अब मुकुन्द उसलाई भन्ला, भोलि चाहिँ अब भनौँ के अरे ऊ शिक्षा मन्त्रीलाई भन्ला, अब सबैले भन्नु पऱ्यो नि त, आरोप लगाउँ, आरोपको माथि आरोप, बिना प्रमाणको आरोप, बिना सिस्टमको उच्च स्तरीय आयोग कसरी गठन हुन्छ भनेपछि ठुला माछाहरू जेल जाने डरले भाउजू देवर सपर्ने भाइ कोही बाँकी रहन्न, अवरोध गराएर रविलाई घोटे घुँडा टेकाएर जसरी हुन्छ मोदीलाई भनेर हुन्छ कि अमेरिकालाई भनेर हुन्छ कि बेजिङलाई भनेर हुन्छ कि पैसा खुवाएर हुन्छ कि नोट दिएर हुन्छ कि देशी बेचेर हुन्छ कि अब देशको अर्थतन्त्र खतम पारेर हुन्छ कि यो रविलाई चाहिँ यहाँ निकाल्नु पर्यो भनेर एक सूत्रीय मागमा लागेको हो काङ्ग्रेस, बुझ्नुहोस् न श्रीमान, यी त भ्रष्टाचारी हुन्, देश राष्ट्रघाती हुन्, देशद्रोही हुन्, सिआईको एजेन्ट हुन्, यिनको के अस्तित्व छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेलमा पर्छ जीवी राई भयो, त्यसपछि चाहिँ तपाईँको यो चाहिँ ललिता निवास काण्डमा चाहिँ जुन प्रधानमन्त्रीबाट निर्णय भएको छ मन्त्रीमण्डलका सबै कार्य पर्छन्, त्यसपछि आएर चाहिँ स्पष्ट चाहिँ के भन्दा माधव कुमार नेपाल र बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री 200% पर्छन्, कानुनले भन्यो भने यता एमालेबाट चाहिँ के भन्दा विष्णु पौडेल, त्यसमा गोकुल भास्कर भास्कर 70 करोड पर्ने कुरा आउँछ, त्यसमा योगेश भट्टराईले पनि घोटाला गरेको छ, अब त्यो पनि पर्छ, त्यसपछि भानुभक्त ढकाल, ईश्वर पोखरेल, होइन त्यहाँ त भनौँ धेरै त्यहाँनिर मान्छेहरू दर्जन यता पर्छन्, काङ्ग्रेसले पर्छ, माओवादीको पनि पर्छन्,
यी सबै लुटेर खान्न हुन्थ्यो नि त यो माओवादी काङ्ग्रेस एमाले भनेको राष्ट्रघाती देशलाई देशका जनतालाई भनौँ यी पार्टीको हतियार प्रयोग गरेर हत्या गरेका छन् दिनदिनै त बुझ्नुहोस् न हत्या भनेको काट्नु हुँदैन होइन पुरा स्टार छ हेर्नुहोस् अब के भन्दाखेरि यिनलाई छोड्ने छैन अगर रविलाई काम गरेर दिँदैन यी मैले भनेका मान्छे पक्राउ भएन भने र दिएन भने रविले तुरन्त छोड्नुपर्छ यो कारणले मलाई काम गरेर छोड्नुपर्छ उसको हाइट बढ्छ यसको राजनीति जीवन समाप्त हुन्छ हेर्छ त्यो हुनाले चाहिँ भन्दा यी पार्टीबाट देश बन्दैन एक बन्दैन दुई बन्दैन त्यही पनि सच्चिने बेला भएको हुनाले अझै गठबन्धनको लहर चलेकै छ आज चाहिँ उसले भने भने नि त तपाईँको चाहिँ त्यो के अरे देउपाजीले चाहिँ बरौँ अब चाहिँ यो गठबन्धन परिवर्तन हुँदैछ भनेर शेखर कोइरालाले भने हुँदैछ भने बुटोल मारेको अगम थापाले केही समय हो गठबन्धन चेन्ज हुँदैछ भनेर नाटक नौटी गरेका छन् अब गठबन्धन चेन्ज भयो भने त जेल बाहेक विकल्प छैन यिनीहरू हेर्नुहोस् त उनीहरूले मर्ता क्या नै गर्दा भनेर यिनीहरू चाहिँ जोगिनको लागि रविलाई स्ट्यान्ड बनाएर अब रविको अब जति रविको चाहिँ एक्काइसजनाले संसदै भ्रष्टाचारीमा संलग्न छन् भन्ने भेट छैन यस्ता हुन् यिनीहरूको त यिनीहरू गति छैन मात्रै छैन अनुसन्धान छैन क्षमता छैन योग्यता छैन विज्ञता छैन राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी देश खलन गर्ने तपाईँ हाम्रो भाग्य गर्नु गर्ने यी यी नरक नरपिचासहरूलाई त कालकोठिया लाएर कोर्रा लाएर यसले खाएको सम्पत्ति जम्मा गरेर देश बनाउने हो यी भ्रष्टाचारी देश बन्दैन तपाईँले बुझ्नुहोस् तपाईँ युवा हो तपाईँले के पाउनु हो देशले के पाऊ मुलुक के पाऊ राष्ट्रले के पाऊ कृषिले पाऊ कहाँ समृद्धि भयो कहाँ विकास भयो कहाँ भ्रष्टाचार अन्त भयो तपाईँ आवेश आउनु न जस्तो रविलाल सेनज्यूले हिजो चाहिँ प्रहरीहरूलाई तपाईँहरू आतिर्नु पर्दैन कानुनले के भन्छ त्यही गर्नुहोस् भनेर निर्देशन दिने अनि आज आएर चाहिँ प्रहरीको एक नम्बर बडुवा सिपाहीमा भएको व्यक्तिलाई ला तानेर चाहिँ आउट गरिदिने रिङ आउट गरिदिने त्यही विवादमा परेको छ नि त उहाँको त्यहाँ चाहिँ नि एकजना छ नम्बरको र तपाईँको चाहिँ एक नम्बरको भनौँ जो चाहिँ के भन्दाखेरि जसको नाम भनौँ नहुनेमा थियो त्यो एउटा चाहिँ के भन्दा प्रचण्डजीका बडी गार्ड हुनुहुन्थ्यो सेक्युरिटी गार्ड प्रमुख एउटा चाहिँ केपीजीका हुनुहुन्थ्यो भन्ने कुराहरू आयो उहाँको चाहिँ के भन्छ पहिला मेरो कुरो सुन्नु यो गाइडेड बाइक के हुन्छ भन्दा चेन अफ कमान्डमा चल्ने अहिले पोलिटिकल सिस्टम र प्रहरी हो प्रहरीबाट बकाइदा चाहिँ बडुवा लिस्टमा सिस्टम अनुसार पठाएकै हो पठाइसकेपछि अनुसार गर्ने भनेर रविले जानकारी दिएकै हो पछि त्यहाँदेखि के भन्दाखेरि प्रधानमन्त्रीको ओभरट्यागबाट र केपी शर्मा ओलीजीको ओभरट्यागबाट रविलाई थाहा नदिकन निकालिएको ध्रुव सत्य हो हामीले अनुसन्धान गऱ्यौँ त यसमा हामीले के भन्यो भन्दा गृहमन्त्रीलाई मुस्नु भएन यिनले चाहिँ दुईवटा प्रधानमन्त्री आफ्नो स्वार्थ सिद्ध गरे नीति सिस्टम बिगारे अब त्यो छुटेका अधिकृतहरूलाई तत्काल चाहिँ अतिरिक्त पद निकाले पनि गर्नुपर्छ भन्ने कुरामा बहस भएको छ मैले तपाईँलाई सत्य भन्छु रविको कुनै पक्ष पोषण गर्न खोजे होइन म कुनै पार्टीको मान्छे पनि होइन कुनै नेताको पनि होइन तर के भने उनलाई अन्याय भएको न्याय पाउनुपर्छ र यदि प्रचण्ड र चाहिँ केपी शर्माको दबाबबाट चाहिँ सिनियरलाई जुनियर जुनियरलाई सिनियर बनाएर प्रमोसन गरिएको भने प्रधानमन्त्रीसम्मलाई चाहिँ क्वेसन सोधेर कारवाही हुनुपर्छ गृहमन्त्रीजीले रोक्न सक्नुहुन्न गृहमन्त्री भन्दै त्यो भावै सिफारिस गरिदिएपछि त तपाईँ के भन्दाखेरि सिधै चाहिँ के अरे प्रचण्ड र चाहिँ केपीको चाहिँ आदेशबाटै दुइटालाई ऊ गर्नुहोस् भनिसकेपछि अब गृहमन्त्रालय कसको मातहतमा रहन्छ प्रहरी प्रशासन कसको मातहतमा रहन्छ सबभन्दा पहिला सुन्नु यो देशको प्रधानमन्त्री सबभन्दा ठुलो भयो अब एउटा स्ट्याम्प लगाउने र चाहिँ महाकाली बेच्ने नागरिक प्रमाणीकरण देशको आन्तरिक सुरक्षा राष्ट्रपतिको भूमिकै रहेन पार्टीको राष्ट्रपति देशको राष्ट्रपति के हो भने कार्यकारी प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री पछि को हुन्छ गृहमन्त्री हुन्छ गृहमन्त्री पछि के हुन्छ आइजिपी हुन्छ भनौँ न चेन अफ कमान्डमा गएको अवस्था चेन अफ कमान्डको ब्रेक रविले गरे होइन पुष्प कमल दाहाल प्रचण्डजी प्रधानमन्त्री र केपी शर्मा ओलीले गरे हो यो तर यदि यो चाहिँ गरिएको चाहिँ जुन बडुवामा जुन पीडित भएका छन् उनलाई तत्काल चाहिँ प्रमोसन गर्न पनि त्यहाँबाट चाहिँ डिजाइन भइरहेको छ यसमा रविलाई थाहा छैन 200% मैले अनुसन्धान गरेको विषय भनेपछि बिचमा पारेर तपाईँको चाहिँ के भयो भन्दा उसलाई युज गरेर भनौँ यो यो घटनामा दुईटा दोषी भयो के छैन अरू घटना त के छैन यहाँलाई सत्ता समीकरणमा ल्याउनुको कारणै चाहिँ यिनलाई चाहिँ सकाउनलाई बिचमा ल्याएर हतियार बनाए पनि भन्छ कुकुरीको धारमा छ रविको धारा हुनै सक्दैन रवि भाइ विकल्पै छैन रविलाई युगले दिएको नेपालको युगले दिएको रवि एउटा पुरुष हो जनताको आवाज पनि हो देशको ढुकढुकी पनि हो उसलाई अब चाहिँ 3 हप्ता भएको छैन काम गर्न दिउँ कमसेकम 6 महिना 1 वर्ष हेरौँ रविले गल्ती गर्छ भने त उसलाई कानुन हुन्छ कारवाही हुन्छ ऊ चाहिँ सरकार सहकारीमा कुनै प्रमाणसहित अफवा होइन बनावटी होइन अत्तिगडम होइन प्रमाणसहित चाहिँ अब रवि चाहिँ दोषी छ त कारवाही हुनुपर्छ त हामीले भनेकै छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका पनि होइनौँ कुनै काङ्ग्रेसका पनि होइनौँ एमालेका पनि होइनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका होइनौँ लिङ्गदेलले त अब देखाइदिइहाल्यो है देखिहालौँ तपाईँले होइन
धर्मर राजाको नाममा त्यो उनीहरूले के त भन्दा हामी त स्वतन्त्र विश्व देश रहनुपर्छ, मुलुक रहनुपर्छ, जनताले यहाँ सुशासनको प्रत्यावन दण्डिताको भ्रष्टाचारीलाई काठमाडौँमा समातेर कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन नसक्ने नसक्नु नहो छोड्नुहुन्छ कारण देखाएर छोड्नुहुन्छ, प्रचण्डजीले गर्न दिनु भएन, केपीजीले गर्न दिनु भएन, हजुर जनता ठाउँमा आउनुहुन्छ भोलि दुई तिहारलाई ठोक्नुहुन्छ, होइन भने राजालाई बोलाउनुहुन्छ, आफू रवि प्रधानमन्त्री हुन्छ, राज संस्थाबाट के हुन्छ गाइडेड भएर चल्छ, के देश त भन्नु पऱ्यो, यहाँ सिद्धान्त पार्टीको कुरा होइन नि त, होइन भने उथल पुथल भनेको छ, उथल कति गर्ने, अब त लाज पनि आउनु पर्यो, शरम पनि आउनु पर्यो नि त, 15 महिनामा चारपटक सत्ता गठबन्धन भइदियो, यो गणतन्त्र यो व्यवस्था यो ठगबन्धन चल्छ, अब यो अति भयो अति सर्वत्र बढ्छ, यसको अन्तिम शक्ति भनेको सेना हो, सेनाबाट क्याप्चर हुनु सक्छ, यिनलाई चाहिँ एउटा कुरो तपाईँको कुरा सत्य हो मैले माने, तर रहेको कुरो के त भन्दाखेरि तपाईँलाई के अरे होइन अर्ती सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छ कि, यो चोर चण्डालीको चाहिँ झन्झालमा नपसिकन त बुझ्न सकिन्न नि त श्रीमान, त्यो उनीहरूले यिनले यिनको चोर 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 भन्नको लागि त्यो चोरी गरेका फाइल पल्टाउन त्यहाँ छिर्नु परेन भने, त्यो छिरेर यिनलाई पढ यिनलाई नङ्ग्याउनको लागि यिनले गरेको चाहे प्रधानमन्त्री प्रचण्ड होस् केपी होस् देउपा होस् आरजे होस् माधव कुमार नेपाल होस् जतिसुकै झलनाथ खाना होस् झलनाथ खाना चोखो छ 72 त्यो न्यायाधीश नियुक्ति गर्दा पैसा खाने धनाथ खाना होइन 72 करोड सर्पपालन खा होइन अख्तियार मुद्दा छ कि छैन, अब चाहिँ त्यही तपाईँले सम्झनुहोस्, अब चाहिँ के भन्दा बुढा जलविद्युत परि के अरे गण्डकी जलविद्युत परियोजनामा देशको शालीन योग्य विज्ञ पिएचडी होल्डर चाहिँ प्रधान उप प्रधानमन्त्री भएका बाबुराम भट्टराईले हेर्नु बुढो बुढा गण्ड बुढ बुढी गण्डकी जलविद्युत परियोजनामा 3 अरब चाहिँ खानुभएको छ देउपाजीले, 3 अरब खानुभएको छ केपीजीले, 3 अरब खानुभएको छ प्रचण्डले, यो कुरो मलाई थाहा छ, मैले चाहिँ चाहे पनि प्रमाण दिन सक्छु, म त चुप लाएर बसेको हो, म त मासमा बोलेको के हो, केबाट बोले मुखबाट बोले कि केबाट बोले प्रश्न, यो गठबन्धन होइन समीकरण हो, समीकरणको अर्थ के भन्दा निष्पक्ष स्वतन्त्र भएर एउटा सङ्कल्प प्रस्ताव पास गरेर रविले चाहिँ तपाईँलाई कारवाही गर्न हामीले बाधा पऱ्यो त्यसमा मै नै किन्न परौँ भनेर एउटा मेन्डेट लिएर गएको रवि हो, चान्ने चिन्ने परिस्थितिमा गएको होइन, रविले काम गर्न दिए 6 महिना काम गर्न दिँदा काया पलट हुन्छ, सारा चाहिँ भ्रष्टाचारी चाहिँ फरार अपराधी पनि पत्ता लाग्छ, आज पुलिसले हेर्नु नि दिन प्रतिदिन पक्रिया पक्रि छ, अस्ति हिजो भर्खर एउटा त्यो भनौँ त के खप के तामा त्यो माओवादीको चाहिँ हत्या गरेको होइन हिजो पक्राउ भएको छ, आज सर्लाइमा चाहिँ त्यो 24 घन्टामा चाहिँ 250 वान्टेड पक्राउ भएको छ, हरेक ठाउँ प्रहरी एक्टिभ छ, 5 कता पक्राउ गरिरहेको छ, कता फरार भएका चाहिँ ज्यान मारेका ज्यानमा गर्न त सक्दो रहेछ नि त, रियल त दिइरहेको छ नि, त्यसको देन त रविको हो नि त, ल गर्नुहोस् फाइल पठाउनुहोस् जो वान्टेड जेला मोचुपति निर्देशनलाई पालना त भएको छ नि त, एउटा व्यक्तिले चाह्यो भने देश बन्न सक्छ, एउटा नेतृत्व चाह्यो भने देश विसर्जन हुनसक्छ, त्यसैले अहिलेको समय के भन्दा रविलाई काम गर्न दिने र यी बुढापाकाहरूले के भने आशीर्वाद दिएर विगतका कमी कमजोरीलाई प्रायश्चित गरेर देश बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रति प्रत्याव दिने, हामी पहिले सबभन्दा हामी कुनै जात जाति धर्म मात्र नलडेर देशलाई बचाउने र देश पहिला हामी नेपाल हाम्रो पहिचान भनेको देश हो, हामी नेपाली भनेको पहिचान हो, यो पहिचानलाई कायम गरेर हरेक चाहिँ सम्प्रदायलाई सम्मान गरेर हिमाल पहाड तराईमा रहेका चाहिँ भेट्छ सम्मानित व्यक्ति जनहरूले अहिले राष्ट्रबाट मैले के पाउँछु भने राष्ट्रलाई मैले के दिन सक्छु भनेर अहिले रविलाई समर्थन सुझाव सहयोग गरेर अगाडि बढाउने बाहेक विकल्प छैन, प्रचण्डजीले र केपी शर्मा ओलीजीले यहाँ चाहिँ रविले चाहिँ के भन्दा त्रिगम त्रिगम बनावटी कुरामा नौटङ्गी गरेर पहिलाको जस्तो परिस्थिति भयो भने उहाँको राजनीति जीवन दलगत जीवन पारिवारिक जीवन सारा चाहिँ के हुन्छ समाप्त भएर जान्छ, अब जनता लाटा छैन होइन, रविजीले चाहिँ जस्तो एम्बुसमाथि हुनुहुन्छ रविजी भन्ने कुरा छ नि त, उनले त्यसलाई सही मजाले चाहिँ त्यसलाई डिस्पोज गर्न सक्नुभयो भने उहाँ चाहिँ 84 प्रधानमन्त्री हो, होइन भने त्यही एम्बुसमा परेर उहाँ होइन 84 चुनाव पनि होला नहोला ठेगान छैन बुझ्नुहोस्, यहाँ तपाईँको चाहिँ विभिन्न अभियान लिएर नौटङ्गी हिँड गरेर हिँडेका छन्, यहाँ अहिलेको सम्मको राजनीतिक परिदृश्य हेर्दा के छ भन्दाखेरि तपाईँको जबसम्म इन्डियाले तथास्तु भन्दैन नि तबसम्म यहाँ कुनै पनि प्रकारको नेतृत्व आज तपाईँको देशलाई बिक्री गरेर दिल्लीमा गएर सम्झौता गरेर आएन,
बाह्र बजे सम्झौते सात दल र माओवादी सात वामघट र सात भनेपछि देशको सार्वभौम सत्ता त्यसले दिए, यहाँ धर्मनिरपेक्षताको कुरा थिएन, सङ्घीय मन परदेशको कुरा थिएन, राष्ट्र संस्थाको कुरा थिएन भने यस्तो खालको राजालाई पनि पाँच बजे सम्झौता गरेर आएका थिए भने यहाँ राजा र प्रजाको कुरो होइन, राजा ल्याउने जनताले हो। हेर्नु चाहेमा मुलुकले चाहेमा भू धरातेले परिस्थितिलाई अब त एउटा कुरो तपाईँलाई के बुझ्नुहोस् भन्दा आज तपाईँलाई भन्न चाहन्छु, एकदम तपाईँलाई साथी राखेर यो धरतीले साखेर जबसम्म यो देशको संस्कृति धर्म परम्परा इतिहास बोली भाषा पहिचान भनौँ अब के भन्दाखेरि पोसाक होइन यी कुराहरूलाई हामीले अपमान गर्दै गयौँ भने आज देश भोलि रहँदैन। देखिराख्नुहोस् आज चाहिँ आज भनौँ सांस्कृतिक क्रान्ति भयो चिनमा, जर्मन हेर्नुहोस्, जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस्, यो संस्कृति र धर्म भने बहुत ठुलो चिज हो, यसलाई यिनले मास्दै गए, यिनले मास्दै गएको यसलाई यही धर्म संस्कृतिलाई मासेको आधारमा यिनलाई यही सृष्टिले खान्छ। त्यसैले देशले के चाहेको छ, तपाईँले के चाहनु, देशले भ्रष्टाचार मुक्त चाहेको, स्वाभिमान चाहेको, यहाँ रहेका चाहिँ कल कारखानाको स्थापित होस्, यहाँका चाहिँ बहुमूल्य चाहिँ प्राकृतिक सम्पदाको व्यवस्थापन हो, पानीको चाहिँ के भन्दा हाइड्रो पावर खोलेर स्वरोजगार युरियनको राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो मौका भयो, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले एक सेकेन्ड यति पनि गल्ती गर्दैन, भ्रष्टाचार गर्दै गर्दैन, द्याट इज च्यालेन्ज। यिनीहरूले के भन्दा दबाब प्रभावमा पारेर रविलाई काम गर्न दिएनन् र यिनीहरूकै कुकर्मको कारण राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के भन्दाखेरि बहिर्गमन गयो भने यसको सम्पूर्ण चाहिँ के भन्दा अब्जस यिनी पनि तिन दलले जसमा पनि छ यी तिन दलले बेहोर्छन् र यिनीहरूको राजनीतिक समाप्त भएर पनि जान्छ। होला काम गर्न दिएन भने राजीनामा पत्र हामी चारैजनाले सही गर्न हिँडिरहेको छ, मैले हेरेँ कि नदेखेर किन भन्छु, फाइलमा छु, रेडी छ, मलाई मैले काम गर्छु, मलाई चाहिँ अभिभावक तपाईँ बाहरू हो, तपाईँले मलाई सल्लाहकार भन्नुहोस्, तपाईँलाई सम्मान गर्छु, मैले पूजा गर्छु, तर मलाई चाहिँ आशीर्वाद दिनुहोस्, सल्लाह दिनुहोस्, विगतमा तपाईँले जे जे गर्नु हो त्यसलाई मतलब छैन, अब के गर्ने, विगतलाई सम्झेर अब देशलाई बनाउनुपर्छ, शिक्षामा परिवर्तन हुनुपर्छ, कृषिमा परिवर्तन हुनुपर्छ, संसार जगत पनि बहुआयामिक परिवर्तन हुनुपर्छ, देश समृद्ध हुनुपर्छ, देशमा लुटेका विदेशमा जम्मा गरेका पैसा मिटर ब्याजी लघु वित्तीय सहकारीमा पीडित भएकाले न्याय पाउनुपर्छ, आर्थिक नीति बन्नुपर्छ, देशमा जनता मर्नु हुँदैन, देश रहनुपर्छ, यो देश हाम्रो हो, कसैको भएको बिर्ता होइन, जसले गल्ती गर्छ उसलाई कारवाही गर्नुपर्छ र अब चाहिँ बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने होइन, अत्याचार गर्ने, महिलामाथि एसिड छर्ने, यिनलाई सबलाई के भन्दा फाँसीको सजायको व्यवस्था गर्ने जानुपर्छ भनौँ। यस्ता चाहिँ अपराधलाई चाहिँ के भन्दा कानुनी उन्मुक्ति भनेको अनुसन्धान, नो एफआइआर, नो इन्क्वायरी, नो इन्भेस्टिगेसन, ओन्ली पेनाल्टी, डेथ पेनाल्टी, अन द स्पट डेथ पेनाल्टीको पोलिसी हुनुपर्छ। जबसम्म देशमा कानुन कडा हुँदैन तब देशमा चाहिँ के भन्दा न्याय शान्ति विकास र समृद्धि सम्भव छैन। त्यो हुनाले यसलाई कर्मशः भ्रष्टाचारका फाइलहरूलाई पल्टाउँदै, यी ठुला माछाहरूलाई जेल हाल्दै, यिनको सम्पत्ति शुद्धिकरण गर्दै, यिनलाई चाहिँ के भन्दा यिनले चोरेको लुटेको ठगेको जनतामाथि घात गरेको यी डाकाहरूलाई कारवाही गरेर लुटेको सम्पत्ति देशको राज्य कोषमा जमाएर तपाईँ हाम्रो भविष्य र सन्ततिको भविष्य सारा नेपाली जनताहरूको चाहिँ एउटा स्वर्गमय देशलाई विश्वमै विश्वकै तुलनामा एउटा अब्बल विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि सबै जनताले चाहिँ रविलाई साथ दिनुपर्छ। अहिले चाहिँ सम्मान्य प्रधानमन्त्रीले विगतलाई सम्झेर अब देश बनाउनुपर्छ भनेर उहाँ लाग्नुपर्छ। अब केबिजी पनि के भन्दा फेरि काङ्ग्रेसलाई हात मिलाउने, कहिले कता जाने भने यिनीहरूको राजनीतिक दल पनि रहँदैन, पार्टी पनि रहँदैन, नेता पनि रहँदैन, वैकल्पिक शक्ति छ, त्यो वैकल्पिक शक्ति भनेको छुट्टै शक्ति जन्मन्छ, त्यो शक्ति भनेको योग्य विज्ञ हरेक जात समुदायबाट यस्ता चुनाव हुँदैन, महँगो चुनाव आवश्यक छैन, तब देश बनाउने विज्ञ टोलले देश बनाउँछ। चुनाव भइहाल्यो भने के हुन्छ भन्दाखेरि त्यो सदनमा बसेर नियम एन कानुन बनाउँछ, त्यो चुनावमा जितेको चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री भनौँ न राष्ट्रपति बन्दैन, यो खालको चाहिँ परिस्थिति जन्माएर देशमा डाइनेस्टिक पोलिटिक्सलाई चेन्ज गरेर पृथक धारबाट देश बचाउनुको लागि डिजाइन खाका तयार गरेर अगाडि बढ्नु भनौँ अहिलेको नेतृत्व र गठबन्धनको कर्तव्य पनि तपाईँ हामी जस्ता बुझेका जानेकाले देश बनाउनलाई सहयोग साथ समर्थन सुझाव र आशीर्वाद दिनु हाम्रो सबैको चाहिँ साझा दायित्व चाहिँ के भन्दा यो भन्दा राष्ट्रिय धरतीको चाहिँ के भन्दा कर्तव्य हो भन्ने हामी ठान्दछौँ।